साथीहरु आज हामीले अनसिन प्यासेज सल्भिङ बेस्ट वे सिक्दैछौँ है साथीहरू। हाम्रो यो आजको स्पेसल फोकस भनेको रि इक्जाम, यो इङ्ग्लिसको रि इक्जाम दिँदै हुनुहुन्छ नि क्लास टुवेल्भको, त्यसलाई है साथीहरू स्पेसल फोकस भनेको। हेर्नुहोस् त यो कुनमा आउँछ, यो अनसिन प्यासेज भन्दाखेरि क्लास टुवेल्भको यो इङ्ग्लिसको है साथीहरू, क्वेसन नम्बर वानमा आउँछ साथीहरू। कतिको आउँछ भन्दा 15 मार्कको आउँछ के, हेर्नुहोस् त 15 मार्क नट अजोक है साथीहरू, 15 मार्क भनेको धेरै छ हो। हेर्नुहोस् त कसरी दिन्छ भन्दाखेरि हजुरलाई, रिड द फ्लोइङ टेक्स्ट एन्ड कम्प्लिट द टास्क ड्याट फ्लो, तल दिएको टास्कहरू पुरा गर्नु भनेर दिन्छ कि। हेर्नुहोस् त कसरी दिन्छ भन्दाखेरि हजुरलाई 200-500 वर्डको एउटा के दिन्छ, अनसिन प्यासेज दिन्छ, हजुरले कसलै नदेखेको नयाँ हुन्छ कि यो साथीहरू, बुझ्नु भयो नि। अब यसमा के हालिदिन सक्छ भन्दा बुक रिभ्यू, फिल्म रिभ्यू होइन साथीहरू, त्यहाँबाट रिपोर्ट, ब्रोसर, ब्लग, त्यहाँबाट बायोग्राफी पनि हालिदिन सक्छ। बायोग्राफी भनेको साथीहरू अब कुनै हुन्छ नि परिचित अब नामहरू के, क्रिस्टियानो होइन, त्यसपछि अब लियो मेस्सीहरू, अब नेपालका अब नामी मान्छेहरूको त्यसको अटो गएर बायोग्राफी राखिदिन्छ क्या, त्यस्तो गरेर हजुरलाई क्वेसन दिन्छ। हेर्नुहोस् त कतिवटा क्वेसन दिन्छ भन्दाखेरि साथीहरू, एबिसी गरेर 5×3 गरेर 15 गरेर 15 मार्कको एउटा, यो एबिसी गरेर 15 मार्कको हुन्छ साथीहरू। एमा 5 क्वेसन हुन्छ साथीहरू, बीमा 5 क्वेसन, सीमा 5 क्वेसन हुन्छ। हेर्नुहोस् त अब एमा हजुरलाई के सोधिदिन सक्छ भन्दा साथीहरू, स्पेसल्ली फिलिङ द ब्ल्याङ्क्स भनेर सोधिदिन्छ। फिलिङ द ब्ल्याङ्क्स हेर्नुहोस् त कसरी, 1×5 गरेर 5 मार्क्स आउँछ। अब त्यसमा हजुरलाई के कसरी दिन्छ भन्दा साथीहरू, 6-7 बोल्ड लेटरको दिन्छ क्या, बोल्ड लेटर अनसिन प्यासेजमा बोल्ड लेटरको ट्याक्क दिन्छ। त्यसपछि हजुरलाई क्वेसनमा फेरि ट्याक्क फिलिङ द ब्ल्याङ्क दिन्छ, त्यसको अब मिनिङ बुझेर लगाउने हो। अब पहिला त क्लास टेनमा के हुन्थ्यो भन्दाखेरि हामीलाई यो बोल्ड लेटरमा दिन्थेन, हामीले खोजेर अब कहाँ चाहिँ खोजेर सजिलो हुन्थ्यो, यहाँ चाहिँ फेरि साथीहरू मिनिङ बुझ्नुपर्छ कि हजुरलाई। मिनिङ बुझ्ने एकदम सजिलो तरिका, एकदम सठिक, तपाईँलाई डेन्जर जुगाड सिकाउँछु मैले साथीहरू, आत्तिन पर्दैन। हेर्नुहोस् त अब बीमा के सोध्छ त, बिमा भनेको स्पेसल्ली सोध्ने भनेको साथीहरू, 80% केबाट सोध्छ भन्दाखेरि ट्रु फल्स, नट गिभन र नट गिभनबाट सोध्छ। तर 20% के को चान्स हुन्छ भने साथीहरू म्याचिङ, यो जोडामिला हुन्छ क्या 20%, त्यहाँ झुक्किएर कहिले कसो, यो अर्डरिङ भन्नाले सिक्वेन्स के, यो लेभल अनुसार 1, 2, 3 मिलाऊ भनेर दिन्छ। अब यसमा फेरि धेरै जस्तो साथीहरूलाई के छ भने प्रब्लम, सर मैले त यो क्वेसन सार्न पर्छ कि ड्याङड्याङ एन्सर मात्र लेखे हुन्छ भन्ने प्रब्लम छ। अब यसमा के गर्नुहोस् भन्दा साथीहरू, सकेसम्म हजुरसँग टाइम छ होइन, टाइम छ भने साथीहरू के गर्नुहोस् भन्दाखेरि हजुरले क्वेसन सारेर ट्याक्क एन्सर लेख्नुहोस्। हजुरलाई टाइम छैन लास्टमा गर्नुभयो, टाइम कम छ, मैले त झ्यापझ्याप गरेर ढ्याकढ्याक एन्सर लेखे पनि केही हुन्न होइन, डजन्ट म्याटर, आत्तिन पर्दैन साथीहरू। मैले योभन्दा पहिला के भिडियो गराइसकेँ भन्दा साथीहरू, क्वेसन नम्बर 2 र 3 आउँछ नि लिट्रेचर सेक्सनको, त्यो पनि फिक्स क्वेसनवाला गराइसकेको छु। 4 मार्क्समा आउने छ नि साथीहरू, यो बार चार्टहरू यिनीहरू डिस्क्राइब गर्ने के छन् नि, स्टोरी, न्युज स्टोरी। तर 5 मार्क्समा आउने लेटरहरू, बिजनेस लेटर, यो सबै लेटर, एडिटर लेटर सबै सिकाइसक्यो साथीहरू। जो साथीले हेर्नुभयो भने त्यो हेर्न सक्नुहुन्छ। तर ग्रामर पनि सिकाएको छ, ग्रामर, भोकाबुलरी सबै सिकाइसकेको छु आजको यो साथीहरू। यसपछि मैले के सिकाउँछु भन्दा साथीहरू, हजुरलाई यो वान सर्ट भिडियो के, एउटा इङ्ग्लिसको होल सेट सल्युसन गर्छु। हजुरलाई चाहिन्छ कि न कमेन्ट गर्नुलाई। हजुरले अब यो पहिला राखेका भिडियो हेर्नु भएन भने इङ्ग्लिस रि इक्जाम क्लास टुवेल्भ छ, घर प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। एकदम सजिलो तरिकाले सिकाएको छु साथीहरू, डराउन पर्दैन। हेर्नुहोस् त हामी कहाँ थियौँ भन्दा साथीहरू, यो बीमा आउने, यो नट गिभम, ट्रु फल्सबाट थियो नि। यसमा मैले स्पेसल्ली केलाई फोकस गर्छु भन्दा साथीहरू, यो ट्रु फल्स नट गिभम, किन भन्दाखेरि यो 80% चान्स पनि छ साथीहरू। त्यसपछि अहिले रि इक्जाममा 100% चान्स छ क्या साथीहरू यो आउने, बुझ्नु नि। किन आउला भन्नु होला, रि इक्जाम भनेको साथीहरू जम्मै फेल भएको, हामी त हामीलाई एनजी लगाएको होइन साथीहरू। रि इक्जाम दिन चान्स दिएको किन हो, जम्मै पास हुनु भनेर न, अझै पास हुनको लागि साथीहरू के गर्छन्, अहिले यो यहीँ चाहिँ हालिरहेका हुन्छन् क्या धेरै जस्तो चान्स। यसमा ट्रिक छ साथीहरू, कस्तो ट्रिक छ भन्नु होला, यसमा ट्रिक भनेको सिलेबस हुन्छ क्या साथीहरू यसको। यसमा कसरी क्वेसन सोध्छ भने प्याटर्न कस्तो हुन्छ, एउटा ट्रुवाला 2 हुन्छ, फल्सवाला 2, नट गिभनवाला फेरि एउटा दिएको हुन्छ, बुझ्नुभयो नि। बुझ्नुभयो न, भन्नुहोस् त बुझ्नु भएन होला के कस्तो भन्दाखेरि, क्वेसन 5 दिन्छ हामीलाई त अन्त साथीहरू। त्यसमा अब ट्रुवाला 2 हुन्छ त्यसमध्ये, फल्सवाला 2 हुन्छ, नट गिभनवाला फेरि एउटा हुन्छ क्या, बुझ्नुभयो नि। अब तपाईँले मानव साथीहरू 2 ट्रु आइसकेछ, त्यसपछि तपाईँले जान्नु भएन, त्यसपछि भेट्दै भेट्नु भएन खोज्दाखेरि, त्यहाँबाट के गर्नुहोस् भन्दाखेरि 3 फल्स लगाइदिनुहोस्, बुझ्नुभयो नि। 4 मार्क्स त आयो। अब तपाईँले मानव साथीहरू 2 फल्स भेटाइसक्नु भयो होइन, त्यसपछि ट्रुहरू भेट्दै भेट्दैन, अब त मैले त जान्दै जान्न, त्यसमा ट्याक्कै 3 ट्रु लगाइदिनु, त्यस्तो गर्न पनि सक्नु भयो। नानी टाइमै छैन, अब लास्टमा आएछ, जम्मैमा ट्रु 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 हान्दिनँ कि फल्स फल्स हान्दिनँ, 2 मार्क्स त आयो।
त्यो पनि ठिक लगाउन सक्नुहुन्छ। अब अर्को भनेको साथीहरू क्वेसन नम्बर सीमा, क्वेसन नम्बर सीमा साथीहरू हामीलाई के सोध्छ भन्दा साथीहरू एन्सरबाट सोध्छ साथीहरू, पाँचवटा क्वेसन आउँछ पाँच मार्कको, एउटाको एक मार्क्स हुन्छ। अब यसमा जान्नपर्ने कुरो भन्दा रहेछ के छ भने साथीहरू, एबिसी भनेको त साथीहरू प्यासेज यहीबाट दिन्छ होइन, प्यासेजबाट दिन्छ कि साथीहरू एबिसी। तर डीमा भनेको के सोधिदिन्छ भने साथीहरू, डीमा मिनिङ पनि सोधिदिन सक्छ, दुईवटा एक्जाम्पल देऊ भनेर सोध्छ, तर आफ्नो ओपिनियन राख भनेर पनि दिनसक्छ साथीहरू, बुझ्नुभयो नि, आफ्नो ओपिनियन। अब ईमा फेरि के सोधिदिन्छ भने साथीहरू, ईमा भनेको मेन पर्पज के, तँ पढ्यौ तिमीले होइन, अब हजुरले पढ्नुभयो त्यहाँ त्यस हजुरले त्यस पढेपछि के जानकारी पाउनु भयो, त्यसको मेन एम मेन आइडिया के हो भनेर सोधिदिन्छ, बुझ्नुभयो नि। अब एबिसी त सजिलैसँग गर्न सकिन्छ साथीहरू। अब डी र ईमा हल्का कन्फ्युजन हुन्छ, त्यहाँ डराउनु पर्दैन, मैले ट्रिक सिकाउँछु कि हजुरलाई यसको एन्सर कहाँ छिम हुन्छ भनेर, नजाने बार के लेख्ने भनेर। एउटा के सजेसन दिन्छु भने साथीहरू, अनसिन प्यासेजको लागि तपाईँले साथीहरू इङ्ग्लिस अलि बढी जान्नुभयो होइन, अनसिन प्याज सबैलाई एनजी लाग, अब बढी जान्नुभयो, अब तपाईँ नजानेर फेल भएको भन्नु मिल्दैन होइन। अब त्यही पनि के गर्नुहोस् भन्दाखेरि अनसिन प्यासेज साथीहरू सकेसम्म लास्टमा गर्नु है, किन भन्नु होला, अनसिन प्यासेजले साथीहरू एकदम टाइम कन्ज्युमिङ पनि हुन्छ, अब नमिलो भने एकदम तनाव पनि हुन्छ कि, तर यसले अर्को के इम्प्रेसन जान्छ भने ब्याड इम्प्रेसन पनि जान्छ हजुरले, बुझ्नु, ब्याड इम्प्रेसन गर्ने कस्तो भने, अब सुरुमै हजुरले 15 मार्क्समा अब 5-6 मिलाइदिने भयो नि त कस्तो ढङ्गै नभएर चाहिँ यसको कापी के चेक गर्ने हो भनेर लेटरतिर गएर कम दिन सक्छ। त्यही भएर तपाईँले सन्द सुरुमा जानेको गर्नुहोस्, बुझ्नु नि, जानेको गरेर बल्ल अनसिन प्यासेज लास्टमा गर्नु है ल। अब हेर्नुहोस् त हामीले अब एक्जाम्पलबाट जाउँ साथीहरू, एक्जाम्पल कहाँ गयो ल, हेर्नुहोस् त योबाट एक्जाम्पल हेर्ने साथीहरू। अब हामीलाई क्वेसन के देखायो हेर्नुहोस् त, अब यस्तो होल यति लामो हेर्नुहोस् त, यति लामो हामीलाई के देख्यो भने साथीहरू, एउटा प्यासेज देख होइन, सन्द सुरुमा अनसिन प्यासेज सल्भ गर्ने तरिका भनेको साथीहरू, सन्द सुरुमा क्वेसन पढ्ने है हामीले, बुझ्नु नि, यो अनसिन प्यासेज पढ्नभन्दा पनि पहिला साथीहरू हामीले जम्मै क्वेसन हेर्नुपर्छ, किन भन्नु होला, क्वेसन हेर्नुभयो भने अहिले यहाँ चाहिँ पढ्दै ट्याक ट्याक एन्सर देखिन्छ कि यहाँ रहेछ भन्ने हल्का त याद हुन्छ नि। हेर्नुहोस् त यीमा के सोध्दै, लुक एट द हाइलाइटेड वर्ड इन द टेक्स्ट, कम्प्लिट द फ्लोइङ सेन्टेन्स युजिङ देम, टू अफ देम आर नट नेसेसरी, दुईवटा भनेको हामीलाई नचाहिने छ भने। हेर्नुहोस् त एमा के भनेको, द इन्भेन्सन अफ साइकल डट डट ट्राभल, अब यो भनौँ, अब हेर्नुहोस् त यतातिर के भन्यो, द इन्भेन्सन अफ बाइसाइकल डट डट द वे अफ लाइफ, के गर वे अफ लाइफ भन्यो। हेर्नुहोस् त अर्को भनेको, द फिल्ड नेक्स्ट टु स्कुल आर अलवेज युज फर भनेर देख, अनफोर्चुनेटली हर मोमेन्ट वेयर र्यादर भन्यो, द ओल्ड स्टोन स्टेप ह्याड बिन डट डट बाई इयर्स अफ युज। अब के गर्नुहोस् भन्दा साथीहरू, अब सन्द सुरुमा हामीले यो हेऱ्यो होइन, तपाईँ डराउनु पर्दैन। अब के गर्नुहोस् भन्दा साथीहरू, एउटा ट्रिक के सिकाइदिन्छु भन्दा साथीहरू, यो ए नम्बरको एन्सर हुन्छ नि साथीहरू सधैँ सुरुको प्याराग्राफतिर हुन्छ कि, बुझ्नु भयो नि, लास्टमा हुन्न यो कसलाई, सुरुको प्याराग्राफतिर, तर यो बिसीको फेरि बित्तातिर हुन्छ साथीहरू, यो ईको धेरै जसो के हुन्छ भने साथीहरू लास्टको प्याराग्राफतिर हुन्छ। यो भनेको के हो भन्दा साथीहरू, ट्रिक हो कि हामीले, अब ईको पनि गएर फर्स्टमै खोजिदिने, एको पनि फर्स्टमै खोजिदिने, त्यस्तो नगर्नुहोस्, ट्रिक लगाउनुहोस् कि नभेट्ने भएर बल्ल बिचतिर खोज्ने हो, बुझ्नुभयो नि। अब हेर्नुहोस् त यहाँ चाहिँ के भनौँ, यो भनेपछि अब हामीले त यहाँ चाहिँ कतिवटा 7 बोल्ड लेटर देख्यो, अब बल्ल अब 7 बोल्ड लेटरमा हेर्ने हो के हो भनेर। हेर्नुहोस् त सन्द सुरुमा बोल्ड लेटर के भयो, के दियो भने साथीहरू हामीलाई रिक्रिएसन। अब रिक्रिएसन अब जानेको साथीलाई त सजिलै भयो, नजानेको साथीले के गर्नुहोस् भन्दा, अब तपाईँले मिनिङ जान्नु भएन होइन रिक्रिएसनको, रिक्रिएसनको मिनिङ नजाने बार यसरी कसरी बुझ्ने भन्दाखेरि यसलाई हेर्नुहोस् त यहाँ चाहिँ के भन्यो, अब क्रिएसन भनेको त थाहा नि हामीलाई, क्रिएसन भनेको सिर्जना गर्नु हो, रि भनेको फेरि बनाउनु होइन, अब यसलाई फेरि बनाउनु जस्तो त मिल्दैन होला कि, मिल्न पनि सक्छ। अब यहाँ चाहिँ त्यही पनि पढौँ, हेर्नुहोस् त मेनी पिपल राइड बाइसाइकल फर रिक्रिएसन, यहाँ के भने, यहाँ साइकलको कुरो रहेछ साथीहरू, साइकल धेरै जसो मान्छेहरूले साइकल किन चलाउँछन्, हेर्नुहोस् त तपाईँले सोध्नु त, धेरै जसो साइकल, वेयर इज अदर युज देम एज अ मिन अफ ट्रान्सपोर्टेसन। अब धेरै जसो साथीहरूले के गर्छन् भने रिक्रिएसन भनेको फेरि अब यहाँ चाहिँ अब के बुझ्यो भने रमाइलो पारा के होइन साथीहरू, अब धेरै तपाईँले किन चलाउनु साइकल भन्नुहोस् त, तपाईँले चलाउनु भनेको साथीहरू रिक्रिएसन रमाइलो, ए घुम्न जाऊँ, ए बङ कान्दिउँ भनेर साइकल चलाइदिने, तर अरूले फेरि के गर्छन् ट्रान्सपोर्टको लागि यातायातको लागि पनि युज गर्दो रहेछन्। रिक्रिएसन भने के होइन साथीहरू मनोरञ्जन, त्यसरी नबुझ्नु भयो भने ट्याक्कै यो लाइन पढिदिनुहोस् कि, लाइन पढेर त्यो लाइनले के भनेको छ भने हल्का हल्का भए पनि बुझिन्छ साथीहरू।
रिक्रिएसन भनेको मनोरञ्जनको लागि है चलाउने हामीले। अब अर्को हेर्नुहोस् त यहाँ के भनिदियो, यसो रोक्नु है साथीहरू, क्लियर भएन ल। वान डाउन, वान डन, वान डन भनेको छ साथीहरू। अब के आइछ हेर्नुहोस् त, यहाँ वान डन भन्दा बित्तिकै त बुझिएन अब के भनेको के भनेको। अब त्यो नबुझेपछि ट्याक्क पढ्न पऱ्यो। म्याकमिलन बुझ्नुभयो नि हजुरले भने कमेन्ट गर्नु त साथीहरू, क्लियर आएको कि नै। म्याकमिलन्स मेसिन ह्याड टायर्स, म्याकमिलनको मेसिनमा के रहेछ साथीहरू, मेसिन भन्नाले साइकल, साइकलमा टायर रहेछ विथ हेर्नुहोस् त के रहेछ, आइरन रिम्स टु किप, आइरन रिम्स भने के हो साथीहरू, साइकलको टायर त देख्नु भने यस्तो हेर्नुहोस् त यस्तो हुन्छ, त्यहाँबाट यस्तरी यस्तरी यो रिङहरू हुन्छ नि त्यसलाई के भन्दो रहेछ, आइरन रिम्स, आइरन रिम्स टु किप देम फ्रम गेटिङ अब कि वान डाउन। अब के गर्दो रहेछ वान डाउन भने के रहेछ, अब के गर्दो रहेछ यो टायरमा भएको आइरन रिम्सले के गर्दो रहेछ टु टायरलाई के गर्दो रहेछ साथीहरू, कलापिन के यो पिचत्तिन, पिचत्तिनबाट बचाउँदो रहेछ, गेटिङ वान डाउन भनेको के गर्छ, पिचत्तिनबाट बचाउँदो रहेछ भनेको बुझ्नुभयो नि। वान डाउन भनेको, वान डाउन भनेको साथीहरू अब हामीले सेन्टेन्सबाट बल्ल बुझ्यो नि, म्याकमिलन्स मेसिन ह्याड टायर विथ आइरन रिम्स टु किप देम फ्रम गेटिङ वान डाउन, त्यो कुलाप छुन के साथीहरू, अब रिम्स नहुने भने के हुन्थ्यो, त्यो टायर त घेचेक्क त दबिन्थ्यो नि, दबिनबाट बचाउँदो रहेछ, अर्को मिनिङ पनि जान्ने हो अहिले त जाने जस्तो लाग्यो नि। अब अर्को हेर्नुहोस् त अर्को के भन्यो साथीहरू, इनोभेसन, अब इनोभेसन देख्दा बित्तिकै धेरै जातले जान्नुभयो होला, इनोभेसन भनेको नयाँ कुरा बनाउनु हो, अब इन्भेन्सनको साथीहरू इनोभेसन हो। त अर्को हेर्नुहोस् त, अब अर्को पनि सजिलै सजिलै लाग्यो, अब धेरै जस्तो साथीले जान्नुभयो होला, रिभोल्युसन, अब रिलो रिभोलु रिभोलुसनाइट रुक्नु भने साथीहरू, रिभोल्युसनाइज भन्यो, रिभोल्युसनाइज भन्यो, त्यतितिर पनि जानु पर्दैन हामी, हामीले के बुझौँ भन्दा पहिला रिभोल्युसन बुझौँ। रिभोल्युसन भने के हो साथीहरू, रिभोल्युसन भनेको साथीहरू क्रान्ति है, क्रान्ति अब नजानेको है, क्रान्ति भनेको साथीहरू स्टेप बाई स्टेप हुन्छ नि प्रोग्रेस हुनु के, रिभोल्युसन, अब हामीले रिभोल्युसन गर्नुपर्छ भन्ने सुन्नुभयो नि, रिभोल्युसन। अब को साथीले रोडिज हेर्नुभयो होला नि, रोडिज रिभोल्युसन भन्छ नि, त्यस्तो थियो नि एउटा सिजन, त्यो रिभोल्युसन भने क्रान्ति हो कि साथीहरू। अब अर्को हेर्नुहोस् त, अर्को वर्ड दिएछ हामीलाई के छ, क्लुस्मी दिएछ साथीहरू, अब क्लुस्मी भनेको के हो, अब यो त जान्दैन कसरी बुझ्नु भन्दा, यहाँ हेर्नुहोस् त, अल्दो दिस साइकल बाइसाइकल वाज मच लाइटर, के रहेछ एकदम हल्का रहेछ, एन्ड लेस टायरिङ टु राइड, के रहेछ थोरै टायर रहेछ, इट वाज स्टिल क्लुस्मी, के भएछ एकदम हलुका र यो लेस टायरिङ भन्दाखेरि हल्का सानो टायर हुँदा पनि क्लुस्मी भएछ। क्लुस्मी भनेको अब के भन्दा, अब राम्रो पनि हुनसक्यो यो क्लुस्मी भनेको, नराम्रो पनि हुनसक्यो, यहाँ अब यता पनि पढौँ त, एक्सट्रिमली टप हेभी, के रहेछ भन्दा एक्सट्रिमली टप हेभी एन्ड राइडन मोस्टली फर इन्टरटेनमेन्ट, के को लागि चलाइन्छ, इन्टरटेनमेन्टको लागि चलाइँदो रहेछ, एकदम हलुका हुँदा पनि के भएछ, इट वाज क्लुस्मी, अब एकदम हलुको हुँदा पनि क्लुस्मी भने के भयो, बेकार के साथीहरू, बेकार अनाडी बुझ्नुहोस् न, अनाडी एकदम काम नलाग्ने, एकदम हलुङ्गो हुँदा पनि कामै नलाग्ने, अनाडी भएछ। अब अर्को वर्ड हेर्नुहोस् त, अर्को वर्ड के छ साथीहरू, प्रोन छ, अब प्रोन भनेको साथीहरू अब धेरै साथीले थाहा दिला थाहा नहोला, फेरि गलत पनि बुझ्न सक्नुहुन्छ, यहाँ प्रोन भनेको साथीहरू के हो भन्दाखेरि खतरा हो कि साथीहरू बुझ्नु नि, खतरा हेर्नुहोस् किन भन्दाखेरि, द सेफ्टी सेफ्टी बाइसाइकल ह्याड इक्वेल साइज व्हील, अब के रहेछ इक्वेल साइज व्हील रहेछ, विच मेड इट मच लेस प्रोन, लेस प्रोन टु टपलिङ ओभर, प्रोन भने के रहेछ खतराबाट बचाउँदो रहेछ क्या, लेस लेस खतराजनक रहेछ भनेको साथीहरू, प्रोन भनेको खतरा, नयाँबाट पनि सिक्नुभयो बुझ्नुभयो नि। अब अर्को भनेको इम्प्रुभ, अब इम्प्रुभ भनेको धेरै जस्तो थाहा छ सुधार हुनु, अब यहाँ छिमबाट बल्ल सुरु गरौँ कि हामीले, अब हेर्नुहोस् त हाल त जानियो नि, अब यो भने के छ, रिक्रिएसन भनेको मनोरञ्जन रहेछ, यो वान डाउन भनेको खस्किन हल्का पलाप पिन पिचत्तिनबाट बचाउनु रहेछ, यो इनोभेसन भनेको नयाँ बनाउनु रहेछ, रिभोल्युसन भनेको साथीहरू क्रान्ति रहेछ, क्लुस्मी भनेको बेकार रहेछ, यो प्रोन भनेको खतरा रहेछ साथीहरू, इम्प्रुभ भनेको सुधार रहेछ। अब बल्ल गर्ने हो हामीले साथीहरू, हेर्नुहोस् त यहाँबाट के मिल्छ भन्ने हो, द इन्भेन्सन अफ बाइसाइकल डट डट ट्राभल, त्यो साइकलको इन्भेन्सन के को लागि भएछ भन्ने, अब हाम्रो यहाँ चाहिँ भन्नुहोस् त रिक्रिएसन रमाइलो पनि मिले जस्तो लाग्छ होइन, त्यो रमाइलोको लागि पनि हो, यो वान डाउन भन्ने मिलेन, अब साइकलको साइकल बनाउनु किन यो पिचत्नको लागि हो भन्ने पनि मिले होइन, यो अब इन्भेन्सन भन्ने कुरो अलि मिलेन, साइकल द इन्भेन्सन अफ बाइसाइकल इनोभेसन ट्राभल, ट्राभललाई त उस त गर्दैन, अब
रिभोल्युसनाइज भन्यो अब ट्राभल यात्रालाई एकदम के गर भन्दा यात्रामा नयाँपन लिएर आयो क्रान्ति लिएर आयो हल्का हल्का मिलेर जस्तो लाग्छ। अब क्लुस्मी अब साइकलले अब बेकार भने त गरा छैन होइन यात्रालाई बेकार गरा होइन झन् राम्रो गर्यो यो प्रोन अब साइकलले खतरा अब यात्रा गर्न खतरा गरायो भन्न पनि अलिअलि मिल्दैन अब इम्प्रुभ ट्राभल यो पनि मिल्यो जस्तो लाग्छ साथीहरू यहाँ के मिल्यो जस्तो लाग्यो अब इम्प्रुभ पनि लायो रिभोल्युसन पनि लायो रिक्रिएसन पनि मिल्यो जस्तो लाग्यो अब यो अब पहिला नगरौँ अब फेरि अर्को हेरौँ त्यसो गर्नु है साथीहरू छोड्न पनि सिक्नु तर एउटैमा घोटेर नबस्नु किनकि साथीहरू एक दुईवटा मिल्यो भने अर्कोचोटि इलिमिनेसन गर्न सजिलो हुन्छ कि इलिमिनेसन नियम पनि राम्रो हुन्छ हेर्नुहोस् त अब अर्को के भन्यो द इन्भेन्सन अफ साइकल डट डट द वे अफ लाइफ अब के गरौँ अब साइकलको इन्भेन्सनले वे अफ लाइफ हेर्नुहोस् त रिक्रिएसन मनोरञ्जन साइकलको द इन्भेन्सन अफ बाइसाइकल डट डट वे अफ लाइफ मनोरञ्जन हो साइकल बनाउनु जीवनको मनोरञ्जन हो त हल्का मिल्दैन यो वान डाउन खस्किनु भन्ने पनि मिल्दैन अब रिभोल्युसन क्रान्ति हो जीवनको क्रान्ति हो साइकलै बनाएर क्रान्ति पनि त भएको होइन होइन एमाले कान्छलाई साइकलले हटाएको त होइन हेर्नुहोस् त इन्भेन्सन पनि मिल्दैन यहाँ कुलुस्मी अब बेकार पनि गराएको छैन हेर्नुहोस् त अब पुरन खतरा अब साइकलले हामीलाई अब हाम्रो जीवनलाई खतरा त गरा होइन सजिलो गरा इम्प्रुभ द वे अफ लाइफ यो अलि मिल्यो जस्तो लाग्छ यो मात्र मिल्यो जस्तो लाग्छ होइन इम्प्रुभ द वे अफ लाइफ अब यो अल्लै पनि छोडौँ अल्लै पनि आत्तिन हुन्न किनकि अलि तलमाथि पनि हल्लो हुन्छ सक्छ के त्यही भएर एकचोटि सबै गरेर ट्याक्क फिट बसाल्ने हो। अब अर्को हेर्नुहोस् त द फिल्ड नेक्स्ट टु स्कुल के रहेछ त्यो फिल्ड नेक्स्ट टु स्कुल भनेको स्कुलको पारि रहेको अलवेज युज फर भन्यो त्यो स्कुलको अल्ली पर रहेको फिल्डमा के गरिन्छ रहेछ हामीले साथीहरू यहाँ हेर्नुहोस् त रिक्रिएसन रिक्रिएसन भनेको के हो साथीहरू मनोरञ्जन अब स्कुलको अलि पर रहेको ठाउँ के हुन्छ त ग्राउन्ड हुनसक्छ हामीले साथीहरू ग्राउन्ड ग्राउन्डमा के गरिन्छ रिक्रिएसन मनोरञ्जन यहाँ यो मिल्यो बल्ल यो ट्याक्कै यसरी मिल्छ साथीहरू रिक्रिएसन हुन्छ अब एउटा त बल्ल भेट्यो। अब अर्को हेर्नुहोस् त अनफर्चुनेटली हर मोमेन्ट वेयर र्यादर के भएछ अचानक उनको कदम के कदम के भएछ गल्ती हुन गएछ गल्ती हुनु भने के हो साथीहरू गल्ती हुनु भने के हो साथीहरू खतरा हामीले यहाँ के प्रोन भनेको खतरा बनिरहेको थियौँ के भएछ अनफोर्चुनेटली उनको पाइला के भएछ पुरन भएछ खतरा भइदिएछ कि साथीहरू यो पनि मिल्यो जस्तो लाग्यो। अब अर्को द ओल्ड स्टोन त्यो पुरानो ढुङ्गाको स्टेप ह्याड बिन डट डट बाई इयर्स अफ युज के पुरानो ढुङ्गा अब हजुरलाई छापेको बाटो भन्ने थाहा होइन साथीहरू छापेको बाटोको यी ढुङ्गाको अचाल त हुन्छ नि ढुङ्गाका के पहिला पहिला पुरानातिर हजुरहरू अब गाउँमा बसे थाहा होला ढुङ्गामा बाटो बस्दा बस्दा के हुन्छ ढुङ्गामा हिँड्दा हिँड्दा ढुङ्गाको बाटो भनेको द ओल्ड स्टोन स्टेप ह्याड बिन डट डट बाई इयर्स अफ युज के भएछ अब पुराना ढुङ्गाको बाटो मनोरञ्जन भइसक्यो हामीले इलिमिनेसन भयो वान डाउन माने के हो साथीहरू खस्किनु अब तपाईँ साथीहरू एउटै त्यो टाइम लास भिडियो हेर्नुभएको किन अब ढुङ्गामा कुद्दा कुद्दा के हुन्छ हल्का खस्किन्छ नि वान डाउन भनेको खस्किनु हो यहाँ बरु मिल्यो जस्तो लाग्यो द ओल्ड स्टोन स्टेप ह्याड बिन वान डाउन बाई इयर्स अफ युज के भयो भन्दाखेरि अब हामीले ढुङ्गामा हिँड्दा हिँड्दा के भयो हल्का खस्कियो भनेको यहाँ चाहिँ वान डाउन मिल्यो साथीहरू अब यो इमा भनेको साथीहरू के भयो वान डाउन भयो वान डाउन भयो अब यो मिल्यो अब हाम्रो बचेको के हो साथीहरू के बच्यो हेर्नुहोस् त द इन्भेन्सन अफ बाइसाइकल इन्भेन्सन अफ बाइसाइकलले के भयो हाम्रो जीवन साथीहरू अब हेर्नुहोस् त रिभोल्युसन रिभोल्युसनाइट भयो साथीहरू के भएछ हाम्रो जीवनमा अझै क्रान्ति लाग्यो कि साथीहरू यसमा भयो रिभोल्युसनाइट अब अर्को भनेको द इन्भेन्सन अफ बाइसाइकल डट डट द वे अफ लाइफ इम्प्रुभ द वे अफ लाइफ यहाँ चाहिँ इम्प्रुभ भइहाल्यो हेर्नुहोस् त भयो कि न इम्प्रुभ हाम्रो जीवनलाई सुधार गरौँ नि त अब त्यो भयो अब हामीले अब हेर्ने भनेको बी हेर्ने हो साथीहरू अब बीमा मैले के सिकाएको थिएँ हजुरलाई साथीहरू दुईवटा ट्रु हुन्छ दुईवटा फल्स हुन्छ एउटा भनेको नट गिभन हुन्छ अब हेर्नुहोस् त सन्द सुरुमा क्वेसन पढ्ने हजुरलाई सिकाएको नि त्यहाँबाट ए नम्बरको सन्द धेरै जसो फर्स्ट प्याराग्राफमा हुन्छ बी र ए र बीको सी र डीको बिचतिर हुन्छ ईको प्राय भनेको लास्टमा हुन्छ त्यो भनेको त हामीले जान्ने हो द पेडल पेडल साइकल वाज फर्स्ट इन्भेन्टेड इन जर्मनी सन्द सुरुमा पेडल साइकल कहाँ बनेको छ साथीहरू जर्मनीमा बनेको छ भन्छ म्याकमिलन बाइसाइकल रिसेम्बल्ड टुडेज बाइसाइकल के भन्यो नि साथीहरू म्याकमिलनको बाइसाइकलले अहिलेको साइकललाई रिसेम्बल गर्छ अलिअलि मिलाउँछ भनेको त्यसैको आधार हो भनेको अर्को हेर्नुहोस् त द अल्टरनेसन अफ
वेलोसिपेड्स मेड द लाइफ अफ पिपल मच इजियर, अब यो भनौँ। द चेन्ज मेड बाई ब्रिटिस इन्भेन्टर अल्टरनेट द विल्स मेक पेडल मोर इफिसियन्ट, के भएछ भने साथीहरू यो पेडल राखेपछि साथीहरू त्यो अल्टरनेट अल्टरनेट द विल्स अफ मेक पेडलिङ, पेडलिङ गरेपछि मोर इजियर भयो कि साथीहरू, हो कि न भन्नुहोस् त, पेडल हाल्नुपछि सजिलो हुन्छ नि। हेर्नुहोस् त, चेन ड्राइभन बाइसाइकल वेयर फर्स्ट मेड इन फ्रान्स, फ्रान्स कस्तो चेन भन्न, अचाल चेन हुन्छ नि साइकलमा, त्यो चेनवाला साइकल सन्द सुरुमा फ्रान्समा बनेको हो भनौँ। अब हामीले सन्द सुरुमा के खोज्नु पर्यो भने साथी, सन्द सुरुमा अब यो पढेपछि के खोज्नुहोस् भन्दा साथीहरू, यसको सन्द मेन वर्ड कुन हो भनेर खोज्नुहोस्। यहाँ भनेको सन्द मिडाउनु भनेको साथीहरू के भन्दाखेरि पिडल र जर्मनी हो, हुँदैन यस्तरी खोज्नु पर्छ है साथीहरू, पिडल र जर्मनी खोज्ने। अब यहाँ आएर पिडल र जर्मनी खोज्नु आउनुहोस्, यहाँ के भनौँ, द पिडल साइकल वाज फर्स्ट इन्भेन्ट, जर्मनी या सन्द सुरुमा पेडल साइकल बनेको हो भनौँ। अब हामीले सुरुमा आएर मैले त सिकाएको हजुरलाई, स ए भनेको सन्द सुरुमा हुन्छ। टुडेज बाइसाइकल आर इलिगेन्टली सिम्पल मेसिन द्याट आर कमन अराउन्ड द वर्ल्ड, मेनी पिपल राइड बाइसाइकल फर रिक्रिएसन वेयर इज अदर युज फर मिन एज अफ ट्रान्सपोर्ट। द फर्स्ट बाइसाइकल, अब यहाँ आयो नि साथीहरू, फर्स्ट बाइसाइकल कुरो निक्लिँदैछ है, कल्ड अ ड्रासिन, के भन्दो रहेछ साथीहरू, फर्स्ट बाइसाइकललाई ड्रासिन भन्दो रहेछ है साथीहरू, यो कुरा पनि ध्यान दिनुहोस्। फर्स्ट बाइसाइकल कल्ड अ ड्रासिन वाज इन्भेन्टेड इन जर्मनिया, जर्मनिया त बनेको रहेछ तर पेडलको कुरो अझै आएको छैन, आत्तिन पर्दैन। फर्स्ट बाइसाइकल बनेको त जर्मनीमा रहेछ तर पेडलको कुरो आएन। इन 1818 बाई ब्रोन कार्ल डी ड्रेइस डी सोब्रुन, अब यस्ता ध्यान दिनुहुन्न नाम हो यो, यो भनेको त अब के राख्छ नि उनले, बिकज इट वाज मेड अफ वुड द ड्रास्टिन, ड्रास्टिन भने के छ साइकल हो, वाजन भेरी ड्युलेबर अर नर डिड इट ह्याभ पिडल्स, यहाँ के भन्नु साथीहरू, एकदम ड्युरेबल पनि थिएन, नर भनेको साथीहरू न त पिडल थियो भनेको, पिडल त रहेनछ। अब यो के भयो साथीहरू, यो भयो साथीहरू फल्स भयो, गलत अफवाह फैलाएर रहेछ। अब म्याकमिलन हेर्नुहोस् त, म्याकमिलन बाइसाइकल रिसेम्बल टुडे बाइसाइकल, के भने म्याकमिलनको बाइसाइकलले टुडेको अहिले अहिले चल्ने बाइसाइकलसँग सेमै छ भनेको, अब यहाँ हामी कहाँ पुगेको थियौँ हेर्नुहोस् त। अब यसको सन्द मेन वर्ड कुन साथीहरू, म्याकमिलन र टुडेज बाइसाइकल है साथीहरू, बुझ्नुभयो नि, म्याकमिलन र टुडेज बाइसाइकल। अब खोजौँ त म्याकमिलन कहाँ छ, इ यतातिर म्याकमिलन देखिएको छ, अब हामीले यतातिरबाट खोजौँ, हामी पढ्दै त कहाँसम्म, यहाँसम्म पढ्दै आएछौँ। राइडर मुभ्ड बाई पुसिङ हर फिट अगेन्स्ट द ग्राउन्ड इन 1893, अब क्रिक प्याट्रिक म्याकमिलन, म्याकमिलन त आयो कुरो, म्याकमिलन त आयो, म्याकमिलन अ स्कटिस ब्ल्याक स्मिथ, ब्ल्याक स्मिथ इन्भेन्टेड अ मच बेटर बाइसाइकल, बाइसाइकल बनाएछन्। म्याकमिलन मेसिन ह्याड टायर्स विथ आइरन रिम्स टु किप देम फ्रम गेटिङ वान्डम, हि अल्सो युज फुट अपरेटेड क्र्याङ्क्स, यो क्र्याङ्क्स भनेको के भन्छ साथीहरू, क्र्याङ्क्स भनेको अघि मैले भन्थेँ नि चेन भनेको, चेन्सलाई क्र्याङ्क्स पनि भन्छ है, चेन क्र्याङ्क्स सिमिलर टु पेडल्स, के रहेछ साथीहरू, सिमिलर टु पेडल, सो दिस बाइसाइकल कुड बी राइडन एट अ क्विक स्पिड, ही इट डिड नट लुक मच लाइक द मोडर्न बाइसाइकल, यहाँ के भनिदियो साथीहरू, इट डिड नट लुक मच लाइक द मोडर्न बाइसाइकल, यो के रहेछ, मोडर्न बाइसाइकल जस्तो देखिँदो रहेछ, त्यही भएर हामीलाई यहाँ के भयो, फेरि फल्स भयो। अब तपाईँहरूले साथीहरू तिनवटा जान्नु ज भएन, मानौ आउँदै आएन, अब टाइमै बचेन, के गरिदिनुहोस्, अब दुईवटा त भेटाउनु भयो फल्स फल्स, सिधै सबैमा ट्रु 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 लगाइदिनुहोस्, हजुरको फोर मार्क्स त जसरी पनि आयो नि, बुझ्नुभयो नि, त्यो पनि ट्रिक लगाउनुपर्छ। अर्को भनेको साथीहरू सीमा हेरौँ, अल्टरनेसन अफ भेलोसिपिड्स मेड द लाइफ अफ पिपल मच इजियर, यहाँ के भनौँ साथीहरू, भेलोसिपिड्सले लाइफलाई मच इजियर भनौँ। अब यहाँ चाहिँ सन्द मिनोड के हो साथीहरू, भेलोसिपिड्स, अब भेलोसिपिड्स खोजौँ है साथीहरू, हाम्रो भेलोसिपिड हेर्दा बित्तिकै मैले कहाँ देखेँ भन्दा साथीहरू, यहाँ चाहिँ भेलोसिपिड देखेँ होइन, अब अलि माथिबाट पढौँ त्यहाँ बुझ्नु पनि पर्यो, हामीले पढ्दै भनेको यतासम्म आथ्यौँ। इन 1860 फ्रेन्च म्यान, यहाँ फ्रेन्च म्यानको कुरो रहेछ, यो हल्का हल्का सम्झिनुपर्छ, पेरी मेक्सियो ह्याड हिज ब्रदर अर्नेस्ट इन्भेन्टेड अ बाइसाइकल विथ एन इम्प्रुभ क्र्याम्प मेकानिजम, क्र्याम्प मेकानिजम भने मैले के सिकाएको हजुरलाई,
क्रैम्प मेकानिजम पेडलिंग वाला पेडलिंग भन्न आए साथी के चेनवाला क्रैम्प साथी चेनवाला भन्न आए साथी यहाँ दे कल देयर बाइसाइकल अ वेलोसिपीड के भन्दैछन् तिनीहरूले आफ्नो साइकललाई भेलोसिपिड्स भन्दैछ भेलोसिपिड भने के रहेछ साथी भेलोसिपिड्स भन्यो भने साइकल रहेछ यहाँ चाहिँ यो ड्रान्स्टाइन भने पनि साइकल रहेछ भेलोसिपिड्स भन्यो भने साइकल रहेछ त्यो भनेको कुरो बुझिन्छ हामीले पढ्दा पढ्दै यसले के भन्छ लाइफलाई इजियर बनाएको भन्ने कुरो छ हाम्रो भनेको हेर्नुहोस् त भेलोसिप मेड द लाइफ मच इजियर अब कुरो बुझौँ त पहिला पढेर बट मोस्ट पिपल कल्ड इट बोन सकर बिकज अफ द जारिङ इफेक्ट अफ द वुड आइरन फ्रेम डिस्पाइट द अनफ्ल्याटिरिङ भनेको अनफ्ल्याटिरिङ अलिक फ्ल्याक्जिबल नभएको साथीहरू निक नेम भेलोसिपिड वाज हिट आफ्टर फ्यु इयर्स द मेक्सन फ्यामिली वाज मेकिङ हन्ड्रेड अफ द मेसिन्स एनुअल्ली मोस्ट अफ द फन सिकिङ यङ पिपल यहाँ चाहिँ अझै कुरो आएन साथीहरू अब अप्ठ्यारो गराएको कि गाह्रो गराएको यसलाई छोडिदिउँ अब टाइम वेस्ट हुन्छ फेरि अब ट्याक्क डीमा जाम अब डीमा हेर्नुहोस् त अब यहाँ हामीले किन छोडिदियो भने साथीहरू अब त्यत्रो पढियो कुरै निकालेन त अब इजियर गरायो के गरायो अब हावा हावा कुरा भन्नु कि हामीलाई भनेको यहाँ इम्पोर्टेन्ट भनेको अर्को भनेको इजी हो अब यो भए त भेटेर त भएन नि अब यसले सजिलो गरायो कि अप्ठ्यारो गरायो भन्ने कुरो छैन अब यो हेरौँ द चेन्ज मेड बाई ब्रिटिस इन्भेन्टर अल्टरनेट द विल्स टु मेक पेडलिङ मोर इफिसियन्ट र हामीलाई के चाहियो साथीहरू मेन इम्पोर्टेन्ट मोर इफिसियन्ट र ब्रिटिस इन्भेस्टर अब यो हो जाम है साथीहरू अब यहाँ हामीले के भन्नु पऱ्यो ब्रिटिस इन्भेस्टर र मोर इफिसियन्ट अब यहाँ रह्यौँ कहाँसम्म पुगेको थियो हामी यहाँसम्म पढेर आइएको थियो अब मैले हजुरलाई के सिकाएको डी र ईको सधैँ लास्ट प्याराग्राफतिर हुन्छ अब ब्रिटिस खोजौँ है साथीहरू ब्रिटिस इन्भेस्टर यहाँ चाहिँ मोर इफिसियन्ट भन्ने कुरो त यहीँ आइहालो यी मैले भनेको थिएँ नि हजुरहरूलाई अब ब्रिटिस भनेको साथीहरू अब तपाईँहरूलाई थाहा होला अब इङ्ग्लिसहरूलाई ब्रिटिस जब भन्छ इङ्ग्लिस इन्भेन्टर भनेको ब्रिटिस इङ्ग्लिस र ब्रिटिस भन्ने एउटा यो ब्रिटिस इन्भेन्टर मेड सेभरल इनोभेसन एन्ड रिभोल्युसनाइज बाइसाइकल डिजाइन ही मेड द फ्रन्ट व्हील मेनी टाइम्स लार्जर देन द ब्याक व्हील्स पुट अ गियर अन द पेडल्स टु मेक द बाइसाइकल मोर इफिसियन्ट भन्ने भेटियो हाम्रो यो के रहेछ साथीहरू ट्रु रहेछ अब अर्को भनेको साथीहरू चिन ड्राइभन बाइसाइकल वेयर फर्स्ट मेजिङ फ्रान्स अब फ्रान्सको कुरो आयो अघि नै हामीले फ्रान्सको कुरो भेटाएको नि साथीहरू अब एकचोटि सन्दर्शमा लास्टतिर हेरौँ लास्टतिर हेर्दाखेरि कतै पनि फ्रान्सको कुरो भेटिन्न तर हामीले पढ्दाखेरि काछिम यहाँ छिम हेर्नुहोस् त फ्रान्सको कुरो फ्रेन्च भनेको छ फ्रान्स हुन् फ्रान्समा के रहेछ यो चेनवाला साइकल बनेको रहेछ भने हेर्नुहोस् त फ्रेन्च पेरी म्याक्सवे ह्याड हिज ब्रदर अनेस्ट इन्भेन्ट अ बाइसाइकल विथ अ इम्प्रुभ क्रैम्प मेकानिजम मैले के तपाईँलाई के सिकाएको साथीहरू क्रैम्प मेकानिजम भनेको यो पेडलिङ भन्दा चेनवाला हो यहाँ चाहिँ यो पनि ट्रु रहेछ साथीहरू अब हाम्रो अब के भेटेन सीको भेटेन सिधै थाहा भयो हजुरहरूलाई यो भनेको नट गिभन हो किनकि साथीहरू दुईवटा फल्स दुईवटा उस ट्रु आउने यो नट गिभन अब केमा गयो साथीहरू हामी अब क्वेसन एन्सरमा गयो है साथीहरू क्वेसन एन्सर हेर्नुहोस् त क्वेसन एन्सरमा हेर्दाखेरि एन्सर द फ्लोइङ क्वेसन अब क्वेसन पहिला पढ्नुपर्छ है हाउ डिड द राइडर मुभ ड्रासिन भनेको साइकल कसरी चलाउँछन् भनेर सोधेँ वाट इम्प्रुभमेन्ट वेयर मेड टु बाइसाइकल इन्भेन्टेन 1893 के इम्प्रुभ भएछ भने वाइ डु यु थिङ्क म्याकमिलन युज आइरन रिम्स इन हिज मेकानिजम म्याकमिलनले किन आइरन रिम्स युज गरेको भने तर वाट क्यान वी अस अज्युम फ्रम द टेक्स्ट हामीले यो टेक्स्टबाट के अज्युम गर्न सिकिन्छ के अज्युम गर्न सकिन्छ भन्ने सोधेँ वाट इज द मेन पर्पज अफ टेक्स्ट अब टेक्स्टको पर्पज पनि सोधेँ मैले हजुरलाई भनेको थिएँ नि यो तिनवटा भनेको सधैँ हामीलाई बुकबाट दिने अनसिन प्यासेजबाट दिने यो र यो भनेको हामीलाई आफै ओपिनियनवाला सुनिन्छ र सन्दर्शमा के गर मान्छ साथी यो ड्रासिनमा खोजौँ हाउ डिड द राइडर मुभ ड्रासिन ड्रासिन कसरी चलाउँदैन यो साइकल कसरी चलाउँ सबभन्दा सुरुमा मैले के सिकाएको हजुरलाई सुरुमा हुन्छ भनेर टुडेज बाइसाइकल गरेर पढ्नुहोस् होइन त्यहाँ पहिला यसरी ब्रा गर्दै पढ्नुहोस् कि त्यहाँदेखि हामीले के खोज्नुहोस् भन्दाखेरि यो ड्रास्टाइन भन्ने खोज्नुहोस् कि अब यसो गर्दै जानुहोस् होइन त्यो पढ्न पनि पर्दैन झ्याउजाउ हुन्छ यसरी पढ्न पनि याद हाल्दै यो भेटियो बल्ल पढ्न सुरु गर्नुहोस् कि हेर्नुहोस् त यसरी ड्रासिन वाज इन्भेन्टेड इन जर्मनी इन 1880 बेरा गरेर यो नाम पढिदिनुहोस् बिकज इट वाज मेड बाई वुड ड्रास्टाइन
वाजन्ट भेरी ड्युरेबल यो अब राइडर्स मुभ बल्ल एन्सर भेटियो साथीहरू राइडर्स मुभ इट बाई पुसिङ दियर पिट अगेन्स्ट द ग्राउन्ड के गरेर गर्दोरहेछ साथीहरू अब यहाँ मैले राम्रोसँग लेखेको थिएँ हेर्नुहोस् त यति लेखेँ हुन्छ है साथीहरू वान मार्क्सले द राइडर्स मुभ ड्रास्टाइन बाई पुसिङ दियर पिट द ग्राउन्ड यति भइहाल्यो अब अर्को हेर्नु वाट इम्प्रुभमेन्ट वेयर मेड टु बाइसाइकल इन्भेन्टेड इन 1893 के इम्प्रुभमेन्ट भएको अब हामीले सन्दर्शनमा के हुनु पऱ्यो 1893 ट्याक्कै हेर्दाखेरि यहीँ छिम छ 1893 फेरि हाम्रो फेरि अचम्म अब गर्दा गर्दा थाहा भइहाल्छ यहीँ छिम हेर्नुहोस् इन 1893 क्रिपिक मेकम्यान स्कटिस ब्ल्याक इन्भेन्ट अ मच बेटर म्याकमिलन ह्याड टायर्स रहेछ अहिलेकोमा के रहेछ टायर्स विथ आइरन रिम्स टु किप देम फ्रम गेटिङ वार्म्स के रहेछ टायरमा आइरन रिम्स राखेछ त्यसले के गर्छ कोल्याप्स हुनबाट बचाउँछ हेर्नुहोस् त कसरी भन्दाखेरि यहाँ हेर्नुहोस् बाइसाइकल ह्याड टायर्स विथ द आइरन रिम्स टु किप देम फ्रम गेटिङ वान डाउन्स भएछ अब अर्को के छ Why do you think Macmillan used iron rims in his mechanics? अब किन म्याकमिलनले आइरन रिम्स युज गरेको होला साथीहरू भन्नुहोस् त के भने यस्तो होला कि साथीहरू यो आइरन रिम्स किन युज गरेको भनेको साथीहरू अब एउटा हामीले त त्यत्तिकै पनि सोचेर लगाउन सकिन्छ नि साथीहरू यो टारलाई होल्ड गर्न पनि हो यो आइरन रिम्स राखेको हो कि न साथीहरू भन्नुहोस् त होल्ड गर्न पनि हो त अर्कोमा अब बी नम्बरकोमा चाहिँ के भन्दैछ भने टु किप देम फ्रम गेटिङ वान डाउन्स कोल्याप्स हुनबाट बचाउन टु होल्ड द टायर्स अफ बाइसाइकल एन्ड टु किप देम फ्रम गेटिङ वान डन हुन पनि बचाउनको लागि हो अब अर्को भनेको वाट क्यान बी अज्युम फ्रम द टेक्स्ट हामीले यो टेक्स्टबाट के जान्न सकिन्छ के बुझ्न सकिन्छ भन्नुहोस् त अब यो हजुरले जे लेख्न पनि पाउनु जे लेख्न भन्दा हर्का रिलेटेड मिलाएर लेख्ने हो कि साथीहरू यो साइकलबाट हामीले के अज्युम गर्न सकिन्छ भने साथीहरू अज्युम भनेको के मान्न सकिन्छ साथीहरू अज्युम सपोज अज्युम भन्छ नि सपोज तपाईँसँग 10 एप्पल छ भनेर क्वेसन सोधिन्छ नि त्यस्तै के अज्युम गर्न सकिन्छ भने साथीहरू सन्दर्शुमा साइकल भनेको जर्मनीमा बनेको हो हेर्नुहोस् त यहाँ कता लेखेको छ नि साथीहरू जर्मनीमा बनेको कसले बनाएको भन्दा यो ब्रान क्याल्डियसले बनाएको भन्ने मान्यता त्यही अज्युम गर्न सकिन्छ वी क्यान अज्युम द फर्स्ट बाइसाइकल वाज इन्भेन्टेड इन जर्मनी बाई यो ब्रोन काल्डियस भन्ने नाम लेखिदिने यस्तै गरी लेखिदिने अब अर्को भनेको के भनिन्छ वाट इज द क्लियर भएन है साथीहरूको त ल भयो ल वाट इज द पर्पोज अफ द टेक्स्ट धेरैजसो हजुरलाई यस्तै सोधिन्छ पर्पोज मेन आइडिया भनेर सोधिन्छ लास्ट प्याराग्राफ फर्स्ट प्याराग्राफ यो होल भनेर सोधिन्छ अब पर्पोज यसको के हो भन्नुहोस् त हामीले यत्रो पढ्यो यसको पर्पोज के रहेछ साथीहरू हामीलाई यसले के सिकाएको छ भने हिस्ट्री अफ बाइसाइकल द मेन पर्पोज अफ द टेक्स्ट इज टिचिङ द हिस्ट्री अफ द बाइसाइकल भनेर हिस्ट्री सिकाएको नि साथीहरू होइन कहाँबाट इन्भेन्ट भयो कसरी भयो कसले गर्यो भनेर अब तपाईँले केही जान्नु भएन होइन मेन पर्पोजै लेख्न जान्नु भएन त्यो खण्डमा के गर्नुहोस् भन्दा साथीहरू यसो हेरेर के गर्नुहोस् भन्दाखेरि साथीहरू ट्याक्क पहिलो लाइन पढ्नुहोस् होइन साथीहरू पहिलो लाइन्स पढेपछि धेरैजसो पहिलो लाइन्समा बताइदिइरहेको हुन्छ कि साइकल हेर्नुहोस् त यहाँ हाम्रो कुरै भनेको सबै सुरुमा कुरो भनेको साइकलको चलिरहेको यस्तै गरेर पहिलो लाइन्सका 2-3 वर्ड मिलाएर लेखिदिनुहोस् कि नजानेको खण्डमा बुझ्नुभयो नि लास्टमा जान्नुभयो नि पहिलो लाइनका 2-3 खण्डहरू मिलाएर ढ्याकडुक गरेर लेखिदिनुहोस् अब नजानेको क्वेसन्स पनि अब सोध्नुहोस् साथीहरू अब मैले भनेको साथीहरू 2-3 त लिटरेचरको पनि हालिसकेको छु 4 पनि हालेको छु लेटरहरू सबै हालेर ग्रामर पनि सबै हाल्यो नहेरेको साथीले हेर्नु होला अब मैले साथीहरू वान सर्ट भिडियो इङ्ग्लिसको गराम कि नगराम कमेन्ट गर्नु है साथी आजलाई